सरकारले आज यस्तो अवस्थामा नीति र कार्यक्रम प्रस्तुत गरिरहेछ। हाम्रो सीमा अतिक्रमण भएको छ, सीमा अतिक्रमण भएको छ। सरकारको नीति कार्यक्रम हेर्दा लाग्छ कि अब कागजको नक्सामा चाहिँ सरकारले सीमा फर्काउँछ, साँच्चै चाहिँ फर्काउन सक्दैन। त्यही बहानाको लागि नीति कार्यक्रमको पुछारमा सीमा अतिक्रमणको विषयमा लेखिया छ। 63 पाना लामो यो नीति र कार्यक्रममा एउटा कसैको म पढ्दै थिएँ, खालि लेखिया छ अघिल्लो वर्ष र यो वर्ष नीति र कार्यक्रम केही उस्तै केही दुरुस्तै। त्यसैले म यसलाई फेरि वाचन गर्न चाहन्न, यसका एक एकवटा बुँदा पढ्नु उचित पनि छैन, आवश्यक पनि छैन। त्यो गर्नु सट्टा म बरु केही अरू कुराहरू राख्न चाहन्छु। खालि यति हो, उदाहरणका लागि सरकार भन्छ कृषि उत्पादकता 10 वर्षमा दोब्बर गर्छु, प्रशासनिक गुरु योजना आउँछ, पानी जहाजको कुरा गर्छ, रेल मार्गको, विमानस्थलको, खाने पानीको, पूर्वाधार निर्माणको, हुँदाहुँदा अहिले के गर्ने होइन, अहिले के गर्ने होइन, 2099 नेपाल समुन्नत राष्ट्र बन्छ भनेर नेपाली जनतालाई आज बाँच्न गाह्रो भएको छ। आज नेपाली जनता आहतमा छ, कोरोनाको कहरबाट कसरी बाँच्नेछ। सरकार 2099 के गर्ने भन्ने कुरा नीति र कार्यक्रममा लिएर आउँछ। योभन्दा ठुलो संवेदनहीनताको परिचय केही पनि हुन सक्दैन। स्वास्थ्यको क्षेत्रले सुधार खोज्या छ, हिजो गोविन्द केसीको हडतालको बेलामा हामीले भन्यौँ त्यहाँ वेलमा आएर यसो नगर्नुहोस् भनेर, सरकार सुन्न तयार भएन। आज म भन्छु कि सरकारले यी सबै अवसरलाई गुमाउनु हुँदैन। अवसर आज दुःख छ तर दुःखकै बेला अवसरहरू देखिन्छ, ती अवसरहरूलाई निर्माण गर्ने हो। अवसर निर्माण गर्ने कुराका लागि सरकारले नागरिक पीडामा चाहिँ बुझ्नु पर्यो। अब हामी के भन्दा खालि कागज लिएर अगाडि बसौँ, अब जनतालाई तत्काल राहत दिनलाई के काम गर्न सकिन्छ त्यतातर्फ जाउँ। हरेक क्राइसिसले एउटा अवसर लिएर आउँछ, हरेक क्राइसिसले एउटा अवसर लिएर आउँछ। विश्वव्यापी मन्दीले अमेरिकामा रुजवेल्टलाई जन्मायो, गृहयुद्धले लिङ्कनलाई जन्मायो, ठिक बाटोमा हिँडेन भने जर्मनीमा हिटलरको उदय भयो, इटलीमा मुसोलिनीको उदय भयो, स्पेनमा फ्रान्कोको उदय भयो। सरकारले आज छान्ने बाटो छ कसको बाटोमा हिँड्ने भनेर। अहिले दोष अर्कोलाई पन्छाएर यसको जिम्मा छ र उसको जिम्मा छ भनेर हिँड्न पाइँदैन। मैले यति भन्छु कि अरू दोहोऱ्याएर भन्दैन, सरकारलाई कठिनाइ त छ, देखा छु। घुस रकमका लागि मोलमोलाइ गर्नेलाई पन्छाउन नपाउने, स्वास्थ्य उपकरणमा अनियमितता गर्नेलाई बेहोर्नुपर्छ यो सरकारले, देशको सीमा जानकारी नहुनेको अन्तर्वार्तामा हैरानीमा पर्नुपर्छ यो सरकार, अनि सीमा अतिक्रमण गरेर सडक बनाउन थालेको जानकारी नदिने बेहोर्नुपर्छ। तर यति चाहिँ भन्छु प्रधानमन्त्रीज्यू, नेपाल सरकार कि अरूलाई दोष पन्छाएर उम्किन पाइँदैन। ह्यारी ट्रुमन अमेरिकाका राष्ट्रपति थिए, उनले भने उनको डेस्कमा एउटा लेखिएको के अरे सिल रहन्थ्यो, द बक स्टप्स हियर, दोष अर्काका हुँदैन, अर्कालाई दोष लगाएर मुक्ति पाइँदैन। प्रधानमन्त्री जिम्मेवारीको अन्तिम ठाउँ प्रधानमन्त्रीको ठाउँ हो, मैले जाने थिइनँ, मैले थाहा पाइनँ भनेर कति दिन उम्किनुहुन्छ? केही दिन त उम्किनु होला, तर यो उम्किने बेला छैन। तपाईँ मात्रै बिग्रिने, तपाईँको पार्टी मात्रै कठिनाइमा पर्ने भए हामी यति चिन्ता साथ यहाँ बोल्नुपर्ने आवश्यकता थिएन। नेपाली जनताको भविष्य अप्ठ्यारोमा पर्न सक्छ, कोरोनाको कहरबाट मुक्तिका लागि कठिनाइ हुनसक्छ। त्यसैले मैले दोहोऱ्याएर भन्न चाहन्छु, कहिलेकाहीँ जीवनमा केही घटित हुन्छ जसले हामीलाई आफ्ना प्राथमिकताहरू धेरै स्पष्ट रूपमा बुझ्नलाई मद्दत गर्छ। पहिचान यस्तो कठिनाइको बेलामा महत्त्वपूर्ण काम पन्छाएर, यस्तो कठिनाइको बेलामा महत्त्वपूर्ण काम पन्छाएर प्राणाधार प्रदान गर्ने कार्य सम्पन्न गर्ने ठुलो मानिसको, ज्ञानी मानिसको पहिचान हो। प्रधानमन्त्री ज्ञानी बन्नुहोस्, प्रधानमन्त्री नेपाली जनताका लागि ज्ञानी बन्नुहोस्, त्यही ज्ञानी बन्नुहुन्छ भन्ने आशाले तपाईँलाई जनताले मत दिएर त्यो ठाउँमा पुर्याएको हो। त्यो जनताको विवेकको अपमान नगर्नुहोस्, त्यो जनताको विवेकको अपमान नगर्नका लागि आजको दिनमा हामी, मैले फेरि पनि दोहोऱ्याएर भन्छु, खालि कागज लिएर बसौँ, हिजोका योजनाहरू सबै बिर्सौँ, सुरुवात गरौँ आजको दिनमा के गर्नुपर्छ, उद्धारका लागि के गर्ने, राहत पुर्याउनका लागि के गर्ने, विदेशमा बसेका नागरिकलाई सुरक्षित रूपमा लिएर आउन के गर्ने, कोरोनाको सङ्क्रमण परेका मानिसको स्वास्थ्य उपचार कसरी गर्ने, अहिले दुःखमा बसेको कृषिको क्षेत्रलाई कसरी राहत दिने, पर्यटनको क्षेत्रलाई कसरी राहत दिने, वित्तीय क्षेत्रलाई कसरी अगाडि बढाउने, खुद्रा व्यापारलाई कसरी अगाडि बढाउने, राजस्व आउँदैन पुग्दैन, राजस्व नपुग्दाखेरि हाम्रा योजनाहरू कसरी कटौती गर्ने। अर्थमन्त्रीले भन्नुभएको छ, सरकारले भनेको छ 5000 योजनाहरू छन्, 5000 योजनाहरूलाई घटाउनको लागि हामी तयार छौँ, तर घटाउनलाई आफ्ना मान्छेको योजना राख्ने, अरूको योजना काट्ने बाटोबाट हिँड्न पाइँदैन। मेरो अनुभव छ,
मेरो अनुभव छ अघिल्लो वर्ष र त्योभन्दा अगाडि केन्द्रका योजनाहरू प्रदेशमा जान्छन् भनेर मेरो क्षेत्र मदन मण्डारीको कर्मथल हो, मेरो क्षेत्रमा मदन मण्डारीको राजनीतिक जीवन बिताओ, धेरै कम्युनिस्ट साथीहरूलाई थाहा छ, त्यहीँ बसेर पनि आउनु भएको छ, घर देख्नु भएको छ, पुरानो घर। मैले यति भन्छु, मदन भण्डारीको नामको मार्ग त्यहाँबाट काट्यो, यसकारण काट्यो कि त्यो क्षेत्रमा काङ्ग्रेस चुनाव जित्यो भनेर। गिरिजाप्रसाद कोइरालाले पटक पटक चुनाव जितेको क्षेत्र हो, त्यो क्षेत्रबाट गिरिजाप्रसाद कोइरालाको नामको सडक काटियो, प्रदेशमा पठाइयो बिना बजेट, यसकारण कि नेपाली काङ्ग्रेसको मान्छेले चुनाव जित्यो भनेर। यसरी खर्च काट्न पाइँदैन। आज अवसर सृजना भएको छ, त्यो अवसरलाई प्रयोग गर्नका लागि हामीहरू खुला मनले बसौँ, सत्ता बसौँ, प्रतिपक्ष बसौँ, आम नागरिकहरूसँग कुरा गरौँ, एउटा संवादको बाटो यो संसदले सुरु गर्छ जनतासँग, बुद्धिजीवीसँग, व्यवसायीसँग, उद्योगपतिसँग, आज रोजगारी गुमाउनेसँग, भोलि रोजगारी गुमाउने चिन्ता भएका मानिसहरूसँग, सबैजनासँग बसेर अनि कहाँबाट अगाडि जाने, अहिलेको गल्फलाई कसरी हामीले पुरा गर्ने, भोलिका सम्भावनाहरूमा कसरी अगाडि बढ्ने, सम्भावना छ। यसकारण कि कहीँ कुनै न कुनै ठाउँमा अर्थतन्त्र बढी यसका सप्लाई चेन्सहरू त्यसमा भर गरेको हुनाले डाइभर्सिफाई गर्नुपर्छ। एउटै डालोमा सबै अन्डा राख्नु हुँदैन भन्ने अन्तर्राष्ट्रिय मान्यताहरू अहिले आउँदैछन्। त्यो मान्यताबाट अवसर बन्दैछ भियतनामका लागि, इन्डियाका लागि अवसर बन्दैछ, इन्डोनेसियाका लागि बन्दैछ। हामी भारत र चिन दुवैसँग जोडिएको मुलुक हौँ भने हामीले त्यो अवसरको सदुपयोग किन नगर्ने? त्यो अवसरको सदुपयोग गर्नका लागि कसरी हामी ब्रडब्यान्डको पहुँच देशभरि पुर्याउन सक्छौँ, कसरी डिजिटल इकोनोमीमा अगाडि बढ्न सक्छौँ, उभिन नसक्ने भएर थेलिएको पर्यटन उद्योगलाई कसरी अगाडि बढाउन सक्छौँ? अहिले पनि अर्थमन्त्री सरकारको दस्तावेजले भन्छ उच्च आर्थिक वृद्धि दर हासिल हुन्छ भनेर 2074 बुँदामा। उच्च आर्थिक वृद्धि दर होइन, जनताको रोजगारी बचाउने कुरा, जनता बेरोजगार नहुने, खान नपाउने, भोकै बस्नुपर्ने अवस्था सृजना नहुने, गरिबीमा धकेलिनुपर्ने अवस्था सृजना नहुनुपर्ने, त्यस्तो काम गरौँ। ठुल्ठुला डिङ हाँक्ने बेला छैन, स्वप्नद्रष्टा हुनुहोस् त दिउँसै सपना नदेख्नुहोस्, अनुरोध गर्दछु। त्यही बाटोबाट मात्रै हामी नेपाली जनताको सम्मानलाई पुरा गर्न सक्छौँ। त्यो बाटो भनेको लोकतन्त्रको बाटो हो, यो संविधानले देखाएको बाटो हो, त्यो बाटोमा अगाडि बढौँ। विनम्रतापूर्वक आग्रह गर्छु, सरकारको नीति र कार्यक्रम बुँदा नम्बर 1 देखि 276 काम लाग्ने छैन, यसलाई पुनर्लेखन गरौँ। सधैँ गर्ने काम त पैसा बच्यो भने, स्रोत र साधन बच्यो भने गर्ने काम त सधैँसम्म गरौँला, अहिले चाहिँ विशेष त के गर्नु पर्यो, त्यतातर्फ एउटा सहमति निर्माण गरौँ, संसदमा एउटा सङ्कल्प प्रस्ताव पारित गरेर अगाडि बढौँ। त्यो सङ्कल्प प्रस्ताव पारित गर्ने क्रममा हामीले हाम्रो अर्थतन्त्रका तागतहरू, सम्भावनाहरू, हाम्रो अर्थतन्त्रका कमी कमजोरीहरू, हामीले बाहिरबाट जुटाउन सक्ने समर्थनका आधारहरू, हाम्रो राष्ट्रको सीमाहरूलाई सबैलाई हेर्छौँ अनि जनतासँग संवाद गर्न सक्छौँ। सरकारले यति दुःख गर्छ, राजनीतिक दलका नेताहरूले यति दुःख गर्छन्, सांसदहरूले यति दुःख गर्छन्, जनताको यो योगदान हुनुपर्छ, उद्योगी व्यवसायको यो योगदान हुनुपर्छ, हरेक क्षेत्रको मानिस एकपटक पटुका कसेर उभियो भने यो सङ्कटबाट हामी पार पाउँछौँ। यस्तो सङ्कटले नयाँ बाटो खोल्छ, नयाँ क्षितिज खोल्छ, त्यो क्षितिज खोल्ने सम्भावना आज चुहान डाँडाको व्यक्ति केपी शर्मा ओलीलाई प्राप्त छ। प्रधानमन्त्रीज्यू, नम्रतापूर्वक आग्रह गर्छु, यो अवसरलाई सदुपयोग गर्नुहोस्, तपाईँको हित छ, देशको हित छ, त्यसैले यो आग्रह गराउँ। धन्यवाद। भाग लिन समय दिन्छु, समय 15 मिनट। सम्माननीय सभामुख महोदय, नेपाली काङ्ग्रेस संसद दलको तर्फबाट 2077-78 वार्षिक नीति तथा कार्यक्रममा संशोधन प्रस्तुत गर्नलाई उपस्थित भएको छु। संसदलाई सम्बोधन गर्ने शैली अनुचित भयो भनेर 2075 सरकारलाई सम्बोधन गर्ने शैली अनुचित भयो भनेर 2076 संशोधन प्रस्तावित गऱ्यौँ। यसपाला भाषा सुध्रिएको छ, व्यवहार र भावभङ्गी अरुचिकर छैन, तर आत्मवञ्चनाबाट मुक्त हुन सकेका छैन यो दस्तावेज। हाम्रा स्रोत साधनले धान्न नसक्ने उच्चाकाङ्क्षाको दस्तावेज बनेको छ यो। उपदेशहरू छन्, संहिता सम्मत छैन, लोकतान्त्रिक मूल्य र मान्यताको अपमान नहोस् भनेका थियौँ, तर त्यतातर्फ सरकार संशोधित हुन, सुध्रिन अझै बाँकी छ। त्यसो गर्न सकिएला भनेर हामीले यो संशोधन प्रस्ताव प्रस्तुत गरेका छौँ। सरकारको नीति कार्यक्रममा 11 बुँदा नम्बर 19 र 231
म अलिकति ध्यान आकृष्ट गर्न चाहन्छु। त्यतातर्फ धेरै भन्न चाहन्न, तर यति हो कि सरकारले स्थिरता दायित्वका लागि पत्रकारलाई सञ्चार जगतलाई मर्यादित र अनुशासित बनाउने भनेका छ। पत्रकार अनुशासन पत्रकार सञ्चार जगतलाई मर्यादित र अनुशासित सरकारले बनाउनु पर्दैन। सरकार अनुशासित होस्, सरकार मर्यादित होस् अनि पत्रकारको चिन्ता गर्नु पर्दैन, सञ्चार जगतको चिन्ता गर्नु पर्दैन। सरकारले अहिले पनि बुँदा नम्बर 11 गएर परिपूर्ण लोकतन्त्र भन्छ, सिधै लोकतन्त्र भन्न सरकारलाई कठिनाइ छ। हामीले यो लोकतान्त्रिक मूल्य र मान्यताका आधारमा बनाएको संविधान हो। सरकार बिर्सिनुहोस्, लोकतन्त्रका अगाडिका सबै विशेषणहरू, लोकतन्त्र लोकतन्त्र हो, लोकतन्त्रको बाटोबाट अगाडि हिँड्ने प्रतिबद्धता खोज्या छ नेपाली जनताले, त्यही आजको माग पनि हो। इतिहासकै सर्वाधिक कठिन परिस्थितिमा छौँ, विध्वंसकारी स्वास्थ्य चुनौती झेल्दैछौँ, यसकारण 2029 को विश्वव्यापी भयानक मन्दीभन्दा पछिको सबैभन्दा ठुलो आर्थिक सङ्कटमा हामी पर्दैछौँ। त्यति मात्रै होइन, अझ यो सङ्कट गहिरिँदै गयो भने अभूतपूर्व आर्थिक सङ्कट साबित हुन सक्नेछ भन्ने जानकारहरूको विज्ञहरूको प्रेडिक्सन छ। दुनियाँको कुल ग्रास्त उत्पादनमा 60-90 खर्ब डलर अर्थात् 73 निलदेखि 1 पद्म नेपाली रुपियाँ सङ्कुचन हुनसक्छ भन्ने आकलन छ। 30 करोडभन्दा बढीको रोजगारी प्रभावित हुनसक्छ भन्ने आकलन छ। थप 10 करोडभन्दा बढी मानिस चरम गरिबीको रेखाभन्दा मुनि जान सक्छन्। अलिकति सङ्कट गइरह्यो भने त्यो सङ्ख्या 50 करोडभन्दा माथि हुनसक्छ भन्ने दुनियाँभरिको आकलन छ। भोकमरी दोब्बर हुने अनुमान छ। 1 अर्ब 60 करोडभन्दा बढी अनौपचारिक क्षेत्रमा 1 अर्ब 60 करोडभन्दा बढी मानिसहरू अनौपचारिक क्षेत्रमा काम गर्छन्। तिनको रोजगारी, तिनको जीवन सबैभन्दा बढी प्रभावित हुनेछ। हामीलाई थाहा छ, के अरे, औपचारिक क्षेत्रमा पनि निकै ठुलो प्रभाव छ, तर त्योभन्दा निकै ठुलो, निकै गुणा गहिरो प्रभाव अनौपचारिक क्षेत्रमा हुन्छ। हाम्रो मुलुकमा अनौपचारिक क्षेत्रमा, कृषिमा, दैनिक जालादारीमा काम गर्ने मानिसको ठुलो सङ्ख्या छ। तिनको गरिबी हरेक दिन हामीले अझ चरम अवस्थामा पुग्ने परिस्थितिको सामना गर्नुपर्ने हुनसक्छ। त्यस्तो परिस्थिति नहोस् हामी सबैको प्रयत्न त्यही हुनुपर्छ। नेपालमा पनि अनुमानभन्दा 160 अर्ब सानो कुल ग्राहस्त उत्पादनको आकार हुनेछ। अहिलेसम्मको परिस्थिति हेर्दा विप्रेसनको आम्दानी 140 अर्ब घट्ने अनुमान छ। यसरी जम्मा 3 खर्ब हामीले सोचे भन्दा, अघिल्लो वर्षको प्रोजेक्सनभन्दा 3 खर्ब सानो आकारको कुल खर्च गर्न सक्ने आम्दानी हुनेछ। त्यो भनेको हरेक नेपालीको 10,000 नेपाली रुपियाँ बराबरको, प्रति व्यक्ति 10,000 रुपियाँ वार्षिक रूपमा खर्च गर्ने सक्ने आम्दानी घट्नेछ। WHOले पहिले भनेको थियो अप्रेलको बिचमै 1500-10,000 मानिस नेपालमा सङ्क्रमित हुनेछन् भनेर। अहिले पछिल्ला दिनको आँकडा हेर्ने हो भने 1500 सङ्ख्या नाग्ला भन्ने चिन्ता छ। देशभित्र पनि मृत्युवरण गर्न थालिसक्नु भएको छ, देश बाहिर झन्डै 100 जनाको ज्यान गएको छ। दस्तावेज यति कमजोर दस्तावेज छ कि हाम्रो ज्यान जोगाउन सफल भएको छौँ भनेर दस्तावेजले भन्छ। यो चुनौती अझ बाँकी छ, त्यो स्वीकार गर्न सकेन दस्तावेजले। अर्थमन्त्रीजीले हिजो भन्यो भनेर आएको छ, 1% थप गरिबीको रेखामुनि पुग्नेछन् भनेर। 1% होइन, हेक्का रहोस्, 5%भन्दा बढी मानिसहरू गरिबीको रेखामुनि पुग्छ र डर छ। अलिकति सङ्कट गहिरियो भने, अलिकति सङ्कट गहिरो भने, स्वास्थ्यको समस्या अझ बढ्यो भने, गएको 25-30 वर्षमा हामीले मेहनत गरेर गरिबीको रेखाबाट बाहिर उकासेका मानिसहरू फेरि चरम गरिबी र गरिबीको बिचमा बाँच्न बाध्य हुनेछ। स्वास्थ्यको क्षेत्रमा कसरी अगाडि बढ्ने आज सर्वथा हामीसँग बाटो नभएको सरकारको नीति कार्यक्रमले देखाउँछ। पर्यटनको क्षेत्र प्रभावित छ, दुनियाँमै 1/3 रोजगारी पर्यटन क्षेत्रको प्रभावित हुनेछ भन्ने छ। हामीका पर्यटकको सङ्ख्या आउन बन्द मात्रै होइन, 1-1.5 वर्ष के हुन्छ थाहा छैन। कृषिमा, शिक्षामा, निर्माण व्यवसायमा अनि सबै उद्योग व्यवसाय सेवा सबै क्षेत्र प्रभावित छ। यातायातको क्षेत्र प्रभावित छ, खुद्रा र थोक बजार बिक्रीको व्यवस्था प्रभावित छ। यी सबैका कारणले सेयर बजार अहिलेसम्म खुल्न सकेका छैन, 2 दिन खुल्यो, फ्याँक्न नसकेर बन्द हुनुपर्ने बाध्यता सृजना हो। यो सबै चिजलाई ध्यान दिएर हामीले उद्धारको, राहतको कार्यक्रम अगाडि लिएर आउनुपर्नेछ। यस्तो बेलामा झन्डै तिन घन्टा लगाएर सरकारको नीति र कार्यक्रम वाचन भयो, संवेदनहीनताको पराकाष्ठा हो। संसदको सुरक्षा एउटा व्यक्तिको सुरक्षा होइन, मेरो व्यक्तिको अथवा अर्को व्यक्तिको सुरक्षा होइन, संसद
एउटा मौरीलाई फैलियो भने पुरै घरमा कोरोना फैलिन्छ, पुरै घरलाई फैलियो भने यो संसद क्वारेन्टिनमा जानुपर्ने हुन्छ। सरकारको संसदप्रतिको जिम्मेवारी, जनताप्रतिको जिम्मेवारी पुरा गर्ने ठाउँ हो, अनि यो ठाउँमा 3 घन्टाभन्दा बढी समयसम्म एकै ठाउँमा बन्द गरेर राख्ने योभन्दा सरकारको संवेदनहीनता केही पनि हुन सक्दैन, मैले भन्ने आवश्यक छ। हामी यस वर्षको महत्त्वपूर्ण नीति तथा कार्यक्रममाथि छलफल गर्न आज बसिरहेका छौँ। छलफल महत्त्वपूर्ण छ। सिङ्गो देश हामीतर्फ हेरिरहेको छ। हामी त्यही गम्भीरताका साथ छलफलमा लागिरहेका छौँ। अलिअलि कुरा आइसकेको छ, यो त परम्परागत भयो। उही कुराहरू आए, बोल्ने साथीहरूले पनि त्यही भनिराख्नु भएको छ। वास्तवमा एउटा कुरा चाहिँ मलाई पनि कहिलेकाहीँ अचम्म लाग्छ, सभामुख महोदय, म त्यहीँबाट आफ्नो कुरा सुरु गर्छु। 48 सालदेखि निरन्तर म पार्लियामेन्टमा छु र सरकारका नीति कार्यक्रमहरू प्रस्तुत भएको र त्यसमाथिको छलफल हेर्ने अवसर पाएको छु, सुन्ने अवसर पाएको छु। आज पनि कसैले यो एकदमै राम्रो भन्ने कुरा स्वाभाविक रूपमा आउला सत्ता पक्षको तर्फबाट, प्रतिपक्षको तर्फबाट बोल्ने साथीहरूले अलिअलि संशोधनमै इङ्गित गरिसक्नुभयो, प्रतिपक्षका नेताले बोल्ने क्रममा पनि आफ्नो कुरा राखिसक्नुभयो। यो सरकारलाई कोरोनाको क्षतिबारे ज्ञानै छैन, दुःखप्रति संवेदनै छैन, दुःख बुझ्ने हृदय नै छैन। यसमा यो सबै कुरालाई सम्बोधन गर्ने कार्यक्रम नै छैन। म अन्यथा मान्दिनँ, हामीले सबै कुराहरू सुन्नुपर्छ, प्रतिपक्षको आलोचनालाई झन् राम्ररी सुन्नुपर्छ, तर यो त अलिक भएन कि म धेरै व्याख्या गर्दिन। एकजना मित्रले यो त पुरै ब्याङ्करप्ट खोखला भन्नुभयो, एकजना मित्रले मेरा मित्र अझै अभिन्न मित्र, मैले राम्रोसँग यसो कान थापेर सुने, वरिपरि सोधेँ पनि यही शब्द हो त भनेर, यो नीति तथा कार्यक्रमको 1 देखि 276 हो कि होइन भनेर हेर्दै थिएँ। मैले सोधेँ, हो नै भन्ने आयो। 1 देखि 276 सभामुख महोदय काम लाग्ने छैन, त्यसको केही अगाडि प्रतिपक्षका नेताले यो लिपुलेख सम्बन्धी नक्सा सक्सा निकाल्ने कुरा गरेको चाहिँ सकारात्मक नै छ भन्नुभएको पनि फेरि आफ्नै कानले सुने। ए बाबा, यो के भयो? एकैछिन अगाडि त सकारात्मक कुरा आएको थियो, एकछिन पछाडि त 1 देखि 276 कामै लाग्ने छैन भन्ने आयो। सभामुख महोदय, मैले त्यसपछि यो बुधा कोट्याएर पढेँ, यो अलिअलि कहिलेकाहीँ हुन्छ बोल्दा सभामुख महोदय, यसलाई म धेरै कोट्याउन चाहन्न। यो साह्रै हामी छलफल गर्दा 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 अलिक हामीलाई
त्यस्तो पनि भएको छ, अलिक झिझो पनि भएको छ, त्यसैले अलिक त्यो ठट्टा पनि गर्न खोजेँ मैले। बुदा नम्बर एकमा रहेछ संयुक्त बैठकलाई सम्बोधन गर्दैछु, बुदा नम्बर दुईमा रहेछ शहीदहरूले पुर्याउनु भएको योगदान पुनस्मरण गर्न चाहन्छु, यो सबै म पढ्दिनँ। अर्थात् मलाई राम्रो थाहा छ, उहाँलाई पनि बोल्ने साथीलाई पनि यो काम लाग्ने कुरै हो, यो नीति कार्यक्रममा उल्लेख भएको भन्ने थाहा छ, तर बोल्दा एकदेखि 276 कामै लाग्ने छैन भन्ने पर्न पुग्यो। त्यसैले यो छलफल सभामुख महोदय, मैले गएको ताली ठट्टा गरेको थिएँ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, तर यस्तो नगरेर यथार्थमा उभिएर छलफल गर्न पाउँदा, छलफल गर्दा र एउटा निष्कर्षमा पुग्ने गर्दा राम्रो हुन्छ कि भन्ने कुरा चाहिँ मैले आफ्ना केही कुराहरू राख्नुभन्दा अगाडि मैले सुरुवातमा राख्न चाहेँ। सभामुख महोदय, यो नीति तथा कार्यक्रम आउनुभन्दा अगाडि हामी बिचमा औपचारिक अनौपचारिक छलफलहरू भएका छन्। यसपटकको यो नीति तथा कार्यक्रम कोरोना केन्द्रित हुनुपर्छ, कोरोनालाई सम्बोधन गर्ने खालको हुनुपर्छ, अर्थात् अहिले भइरहेको समस्यालाई सम्बोधन गर्ने हुनु पर्यो। त्यो कोरोनाले धेरैतिर प्रभाव पार्छ, त्यो प्रभावलाई सम्बोधन गर्न सक्ने हुनु पर्यो। हिजोसम्म हामी एकजना व्यक्ति पनि यसबाट क्षति भएको छैन भनेर हामी सबै नै गर्व गरिरहेका थियौँ, किनभने यो कोरोना विरुद्धको लडाइँमा सबै राजनीतिक दल, सिङ्गो देश एक ठाउँमा एकताबद्ध छ, त्यसैले हामी सबै गौरव गरिरहेका थियौँ, गर्व गरिराखेका थियौँ। तर आज एकजनाको क्षति भएको कुरा आइरहेको छ, तर हामी भनिरहेका थियौँ हामीले धेरै ठुलो सफलता हासिल गरिरहेका छौँ, हासिल गरेका छौँ, यो कोरोना विरुद्धको यो लडाइँ जटिल छँदैछ, जटिल बन्दैछ, तर यसलाई हामीले कमसेकम पनि अहिले दोस्रो चरणमा सीमित राखेका छौँ। योभन्दा अगाडि गम्भीर बन्न हामी नदिने हाम्रो कोसिस रहन्छ, कोसिस छ, हामी भनिरहेका थियौँ। तर साँच्चीकै गम्भीर भयो भने तेस्रो चौथो चरणमा दुर्भाग्यवश प्रवेश गर्यो भने त्यति बेला हामीले के गर्ने भन्ने बारेमा पनि हामी तयार रहनुपर्छ है, सरकारको त्यसतर्फ ध्यान जानुपर्छ भन्ने कुराहरू पनि उठेका हुन्। संयोग र सौभाग्यले सभामुख महोदय, सरकारको तर्फबाट आयोजित, त्यो समितितर्फ आयोजित समितिको तर्फबाट जुन सर्वदलीय बैठकहरू छन् त्यसमा मैले उपस्थित हुने अवसर पाएँ, पाएको थिएँ। त्यसमा प्रतिपक्ष, मुख्य प्रतिपक्ष लगायत सम्पूर्ण साथीहरूको त्यहाँ उपस्थिति थियो, बालवटारको बैठकमा पनि म उपस्थित थिएँ। यो सम्पूर्ण सन्दर्भलाई ध्यानमा राखेर अहिले सरकारको नीति तथा कार्यक्रम आएको छ। सिङ्गो देशको माग थियो कोरोना केन्द्रित हुनुपर्छ है नीति तथा कार्यक्रम। मैले माथिदेखि तलसम्म अध्ययन गर्दा पाएँ यो कोरोनामै ध्यान केन्द्रित गरेर नीति तथा कार्यक्रम आएको छ। म त्यसको सन्दर्भमा केही कुराहरू म सभामुख महोदय यहाँ राख्न चाहन्छु। यसले अहिलेको कोरोनाको समस्यालाई सम्बोधन गर्ने प्रयास गरेको छ, यो सबै कुरा नीति तथा कार्यक्रममा उल्लेख छ। म लामो त्यसतर्फ चर्चामा जान चाहन्न। वास्तवमा अहिले सङ्क्रमणको सङ्ख्या सायद 251 हामी सीमित छौँ। एकजनाको दुर्भाग्यवश मृत्यु भएको छ, यो दुःखद कुरा छ।
तर एउटा कुरा अहिले पनि त्यस्तै छ, भएका यी सम्पूर्ण संक्रमणहरू अहिले भेन्टिलेटरमा राख्नुपर्ने अवस्था छैन, आइसियुमा राख्नुपर्ने अवस्था छैन, सामान्य बिरामी छ र यसलाई अहिले राम्रोसँग उपचार गर्ने काम भइरहेको छ। तर यो स्थिति अझै जटिल बन्न सक्छ, यो स्थिति अझै जटिल बन्न सक्छ भन्ने बारेमा यो नीति तथा कार्यक्रम प्रस्तुतलाई सरकारलाई जानकारी छ कि छैन, म धेरै समय लिन चाहन्न, त्यस कारणले मैले यो धेरै बुदा बुदातिर जान चाहिँ सभामुख महोदय, तर यो ढङ्गले कुराहरू उठेको हुनाले मैले एक दुईवटा बुँदा चाहिँ उल्लेख गर्न खोजेँ। 40 बुँदामा महामारी अनपेक्षित रूपमा लम्बिन गएको अवस्थामा अर्थात् सरकारलाई यो नीति तथा कार्यक्रम बनाइरहँदा यो महामारी अनपेक्षित रूपमा लम्बिन सक्छ है, गम्भीर बन्न सक्छ है, किनभने उसले के यसमा लेखेको छ त भन्दा त्यस्तो अवस्थामा सरकारले त्यसलाई रोक्न थप प्रभावकारी कदम चाल्दै अहिलेको कार्यक्रमले पुग्दैन, थप कार्यक्रमको आवश्यकता पर्छ। माथि थुप्रै बुँदाहरूमा उल्लेखहरू छन् रणनीति र कार्ययोजना तयार गरी विशेष कार्यक्रम सञ्चालन गरिने, अघि यहाँ कुरा आयो यो राहतका कुराहरू, बुँदा नम्बर 39 छ, महामारीका कारण रोजगारी गुमाएका श्रमिक, साना किसान, असहाय व्यक्ति, गरिब तथा विपन्न वर्गका परिवार आदि आदिलाई विशेष कार्यक्रम सञ्चालन गरिनेछ। थुप्रै बुँदाहरू कोरोनामा केन्द्रित छन् सभामुख महोदय, मैले भन्न खोजेको कुरा यति मात्रै हो। त्यसैले अझै यो कुरा भएको भए हुन्थ्यो त्यो कोणबाट प्रश्न उठ्नु एकदम उपयुक्त हो, हामीले सुन्नुपर्छ, सदनले सुन्नुपर्छ, सरकारले सुन्नुपर्छ, त्यसलाई आउने दिनहरूमा यो नीति तथा कार्यक्रम कार्यान्वयन गरिरहँदा त्यसतर्फ ध्यान जानुपर्छ। अब यो नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने सन्दर्भमा बजेट आउँछ, विनियोजन विधेयक आउँछ, त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा अरू थुप्रै कदमहरू चालिन्छन्, त्यो सन्दर्भमा यहाँ उठेका आवाजहरूलाई ध्यान दिनुपर्छ, त्यसमा विवादै छैन सभामुख महोदय। तर खालि मैले यति कुरा विनम्रतापूर्वक आग्रह गर्न खोजेको हुँ, यो नीति तथा कार्यक्रमले कोरोनाको बारेमा वृहत यसका पक्षहरूलाई ध्यानमा राखेको छ, अध्ययन गरेको छ, जस्तो खै यसले पारेका क्षति इत्यादिको बारेमा भन्ने प्रश्न उठ्यो, जस्तो बुँदा नम्बर 38 सरकारले यस महामारीले मुलुकको सामाजिक आर्थिक लगायत राष्ट्रिय जीवनका सबै क्षेत्रमा पारेको प्रभावको अध्ययन गरिरहेको छ, यो अध्ययनको आधारमा हामी थप यसो गर्छौँ भन्ने पनि घोषणा छ। अरू म यसबारेमा समय लिन चाहन्न, मैले आग्रह गर्न खोजेको कुरा खालि के हो त भन्दा कोरोनाले जे अहिले क्षति पुर्याइरहेको छ त्यसलाई सम्बोधन गर्ने गरेर काम कारबाहीहरू भएका छन् अहिले तत्कालको लागि, यसले कुन कुन क्षेत्रमा प्रभाव पार्छ पारिरहेको छ त्यसलाई सम्बोधन गर्ने गरेर हामी काम गरिरहेका छौँ, नीति तथा कार्यक्रमले भन्छ त्यसको लागि हामी यो काम गर्छौँ। मलाई लाग्छ यो नीति तथा कार्यक्रममा अरू अरू क्षेत्रसँग सम्बन्धित जति पनि नीति तथा कार्यक्रमको घोषणा गरिएका छन् ती नीति तथा कार्यक्रम यसै कुरालाई ध्यानमा राखेर लक्षित गरिएको छ, केन्द्रित गरिएको छ, यस कुरालाई ध्यानमा राखेर यो तयार गरिएको छ भन्ने मेरो बुझाइ छ सभामुख महोदय। अब हामी अहिले यो सभामुख महोदय नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेको बेलामा र यसमाथि छलफल चलाइरहेको बेलामा यो नीति तथा कार्यक्रम विगतका सन्दर्भमा विगतका कतिपय कुराहरूलाई निरन्तरता दिएर त्यही जगमा उभिएर यो एक वर्षभरिमा
हामी के गर्छौं भन्ने कुरालाई समेट्दै आउने भएको हुनाले स्वाभाविक रूपमा कतिपय कुराहरू यसमा विस्तृत रूपमा आउने कुरा स्वाभाविक नै हुन्छन्। त्यसलाई त्यही रूपमा लिनुपर्छ भन्ने मलाई लाग्दछ। जस्तो उदाहरणको लागि अहिलेसम्म हामी लोकतान्त्रिक प्रक्रियाका सन्दर्भमा अगाडि बढिरहेको बेलामा अहिले हामी कहाँ आइपुगेका छौँ? अझै एउटा कारणले सभामुख महोदय यो कुरालाई जहिलेसुकै पनि हामीले चर्चाको केन्द्रबिन्दुमा राख्नुपर्छ, किनभने अहिले हामी संविधान सफलतापूर्वक निर्माण गरेर त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामी यो ठाउँमा आइपुगेका छौँ। अलिकति अगाडि संशोधनका सन्दर्भहरूमा संविधान संशोधनका कुराहरू पनि आएका छन्। यो सबै सन्दर्भमा सभामुख महोदय हामीले यसको बारेमा चर्चा गर्नुपर्ने हुन्छ, हामी कहाँ आइपुगेका छौँ। स्वाभाविक रूपमा नीति तथा कार्यक्रमले त्यसबारेमा ठाउँ ठाउँमा बुदागत रूपमा विस्तृत चर्चा गरेको छ, त्यो चर्चा गर्न आवश्यक छ। अझै म त के भन्छु भन्दा हामी सबै मिलेर एकताबद्ध भएर यो संसदमा हुनुभएका सम्पूर्ण राजनीतिक दलहरू, राजनीतिक दलका नेताहरू एक ठाउँमा उभिएर हामीले सफलतापूर्वक संविधान निर्माणको काम सम्पन्न गर्यौँ। हामीले अहिलेसम्मका आन्दोलन र क्रान्तिका उपलब्धिहरूलाई संस्थागत गर्दै संविधान जारी गर्यौँ। संविधान जारी गर्ने सन्दर्भमा केही असन्तुष्टिहरू थिए, त्यसलाई हामीले सम्बोधन गर्ने सन्दर्भमा धेरै प्रयास गर्यौँ, धेरै छलफल गर्यौँ र अन्तत खुसीको कुरा हो लगभग 3-3.5-4 वर्षभित्रमा ती सम्पूर्ण असन्तुष्टिहरूलाई समेट्दै सिङ्गो देशले संविधानलाई स्वीकार गर्दै अब यही संविधानमा उभिएर हामीले बनाएको यो संविधानलाई टेकेर हामी अगाडि बढ्छौँ भनेर हामी अगाडि बढ्यौँ। जनताले खुसी माने, विवादै छैन। यो संविधान समझदारीको दस्तावेज भएकोले, सम्झौताको दस्तावेज भएकोले अझै पनि हाम्रा कतिपय कुराहरू छन् जसलाई संशोधन गरिनुपर्छ, यसलाई परिमार्जन गर्नुपर्छ भन्ने प्रश्नहरू अहिले पनि उठिराखेका छन्। ती कुराहरूलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ, त्यसतर्फ हामी सबैको ध्यान जानुपर्छ र छलफल गर्दै हामी टुङ्गोमा पुग्नुपर्छ। छरछिमेकको इतिहास हेर्ने हो भने हामीले धेरै चाँडो यो बिन्दुमा आइपुगेका हौँ। छिमेकी भारतलाई त 10 वर्ष लाग्यो, दक्षिण भारतले भारतको संविधानलाई स्वीकार गरेन 10 वर्षसम्म, तर हामीले यति चाँडै संविधानलाई यो ठाउँसम्म ल्याइपुर्यायौँ र अहिले हामी सबै मिलेर यसलाई संस्थागत गर्ने सन्दर्भमा स्थानीय तह, प्रदेश तह र केन्द्रीय संसद समेत सबै तहको निर्वाचन सम्पन्न गरेर आवधिक निर्वाचनलाई आधार बनाएर बहुदलीय प्रतिस्पर्धा, लोकतान्त्रिक गणतन्त्रलाई आधार बनाएर त्यही मूल्य मान्यतामा उभिएर सभामुख महोदय हामी अहिले अगाडि बढिरहेका छौँ। कतिपय कुराहरू हाम्रा विमती छन्, तर कतिपय कुराहरूमा भने हामी एक मतोमा छौँ, एकताबद्ध छौँ। संविधान निर्माण गरेर जारी गरेर कार्यान्वयन गर्ने यी समेतका बिन्दुहरूमा सभामुख महोदय हामीले एक भएर यो काम सम्पन्न गरेका छौँ। आउने दिनहरूमा पनि यी कतिपय महत्त्वपूर्ण विषयहरूमा एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प छैन। यसैले यो सन्दर्भमा सरकारको नीति तथा